यानी डिवाइड बाय, डिवाइडेड बाय 4 पाई, डिवाइडेड बाय कति तो 4 पाई, अनि कैपिटल एम को भेलू छैन है, कैपिटल एम को भेलू दिएको छैन, तर यो ब्रैकेट भित्र को भेलू कति त भन त डी स्क्वायर प्लस एल स्क्वायर को 3.6 इंटू 10 टू द पावर माइनस 3, ये है ना, अनि इसको पावर कति लेख्नु पर्यो त 3/2, आ 3/2 को भेलू तो 1.5 हो नि त, कि होइन, 3/2 को सट्टा हामीले 1.5 पनि लेख्न पाउँछौ हैन, 1.5 पनि लेख्न पाउँछौ, ढुक्क हो। अब हेर त यसमा के काट छाट गर्ने हो, ई 4 पाई गइगो हैन, अनि त्यसपछि अब एकातिर पारेर क्यापिटल एम को भ्यालु पहिले निकाल न, एकातिर पार क्यापिटल एम को भ्यालु और क्यापिटल एम इक्वल टू अनि 4 इंटू 10 टू द पावर माइनस 6 हैन, अनि इंटू इंटू 3.6 इंटू 10 टू द पावर माइनस 3 को होल को पावर, तिमीहरू ब्राइकेट दिएर यसरी ब्राइकेट ब्राइकेट भित्र यो लेख्ने, यसको पावर बरु थिचेर 1.5 गरिदेऊ, ठ्याक्कै आउँछ, बुझ्यो नि, यो ब्राइकेट भित्र लेख, तिम्रो क्यालकुलेटरमा ब्राइकेट छ, ब्राइकेट दिएको छ है, अनि डिभाइड बाई कति त 1 इन्टु 10 टु दि पावर माइनस 7, ल ठ्याक्कै आउँछ, भन त कति आयो, 4 इंटू 10 टू द पावर माइनस 6 है ना, 4 इंटू 10 टू द पावर माइनस 6 निकाल तिमीहरु, 4 इंटू 10 टू द 4 इंटू एक्सपोनेंशियल माइनस 6 इंटू 3.6 को पावर कति आए निकाल्यो, 8.64 इंटू 10 टू द पावर माइनस 3 आया, माइनस कति, माइनस 3, आहा आहा पोल स्ट्रेंथ को फर्मुला, यो तो मैग्नेटिक मोमेंट आयो, बुझे नि, यो मैग्नेटिक कैपिटल एम को भेलू एम स्क्वायर, अब नाउ पोल स्ट्रेंथ, ये सब सीम्प्लिफाई कर रहा, यो मैग्नेटिक मोमेंट आई सके पछि अब पोल स्ट्रेंथ निकालने, हम यो न्यूमेरिकल में पोल स्ट्रेंथ निकाल्नु भनेको छ, पोल स्ट्रेंथ अनि सानो एम इक्वल टू यो हो पोल स्ट्रेंथ, इसको फर्मुला हो कैपिटल एम बाई 2L, कैपिटल एम बाई 2L, यसरी गरेर पोल स्ट्रेंथ निकाल्ने, जबकि 2L को भेलू दिएको छ, कैपिटल एम को भेलू कति आए 8.64 इंटू 10 टू द पावर माइनस 3 डिवाइडेड कति आयो भन त, 2L को भ्यालु कति थियो 0.08 होला, अब डिवाइड गरेर भन कति आयो, दिस इज द फाइनल एन्सर, यो फाइनल एन्सर, सर 0.108 आउँछ कि, 0.108 आयो सर, 108 एएम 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 लेख एम्पियर मिटर हो, यो हो इसको आन्सर, ठीक छ ल,
भइगो यति निकाल्ने हो यो काम गर्न के गाह्रो छ अ भन यति काम गर्न के गाह्रो छ भन त यो भइगो अब अगाडि बढौं भयो सक्यो सबैजनाले गरे गरे न ल अब अगाडि गर एक दुईवटा हिसाब गर न एउटा गरेर काम छ त नि एउटा गरेर त्यति हुँदैन हो यो गरिसक्यो अब यहाँ छ एउटा हेर त यो कति सालमा सोधेको यो सबै जाँचमै सोधेको हिसाब त गराइरहेको छु नयाँ एक्स्ट्रा कहाँ गरिरहेको छ त यो कति सालमा सोधेको देखिरहेछ कि छैन कति सालमा सोधेको यो 2070 सालमा सर अनि 70 सालको पनि गरौँ गिभेन गिभेन के लेख्यो त म्याग्नेटिक लेन्थ तिमीहरू फुल फर्म लेख मैले सर्टकट लेखिरहेको छु म्याग्नेटिक लेन्थ म्याग्नेटिक लेन्थ म्याग्नेटिक लेन्थ कति कति भन त 10 सेन्टिमिटर यो 10 सेन्टिमिटर भनेको डिभाइड 100 गर्यो भने 0.01 कि कति 0.1 हो कति आउँछ यो मिस्टेक भयो कि क्या हो 0.1 होला होइन 0.1 मिटर है यो चेक गर है तिमीहरू यो डिभाइड 100 गरेर 10 डिभाइडेड 100 0.1 ठिक छ ल कन्फर्म गर्दै जाउँ अनि यो पोल स्ट्रेन्थ दियो यहाँ हेर त पोल स्ट्रेन्थको सिम्बल के हो पोल स्ट्रेन्थ व्हाट इज सिम्बल अफ पोल स्ट्रेन्थ B² + L² ए सिम्बल भनेको त पोल स्ट्रेन्थ तिम्रो रोटर नै काम गर्छ पोल स्ट्रेन्थ तिम्रो दिमाग कहाँ दौडिरहेछ सानो एम यो कति दियो त 10 AM एम्पियर मिटर 10 AM है ल 10 AM अनि डिटरमाइन द म्याग्नेटिक फिल्ड इन्टेन्सिटी एट अ पोइन्ट अन एक्सिस हेर त अन द एक्सिस भन्यो भने कुन पोजिसन हो यो एक्जिएलको लागि त यहाँ डिएसको रुट अन्डर D² + L² होइन नि त यो सेन्टर ओ हो यो डिस्टेन्स पो त एक्जिएलमा सबै ठाउँमा D² + L² भन्ने हो होइन नि हेर त एक्जिएलमा त डीको भेल्यु पो भनेको थियौँ हामीले होइन डीको भेल्यु D = कति त 15 सेन्टिमिटर अब यसलाई मिटरमा लैजान के गर्नुपर्छ डिभाइड 100 गर्ने 0.15 मिटर ल अब मिनटको भेल्यु दियो 4π × 10⁻⁷ ल भइगयो होइन अब हामीले फर्मुला युज गर्नु पर्यो फर्मुला युज गर्नलाई वी हेभ एक्जियल लाइनमा के हो फर्मुला B = μ0/4π अनि 2M अनि D D
आ डिवाइडेड बाय डी स्क्वायर माइनस एल स्क्वायर को होल स्क्वायर हो, ये हो नी डी स्क्वायर माइनस एल स्क्वायर को होल स्क्वायर एक्सएल में यो फॉर्मूला एक्सिस भनी सको एक्सिस भन्ने बितिक एक्सएल बुझने हो हाई फरक देखी रह तिमी कस्तो कंडीशन में इक्विटोरियल को फर्मुला यूज करने कस्तो कंडीशन में एक्सएल को फर्मुला यूज करने। अब यहाँ बी को भेल्यू हमें निकाल्नु पर्ने र अब यहाँ हेर तिम्रो ठूलो एम को भेल्यू छैन ठूलो एम को भेल्यू हामीले निकाल्न पाउँछौ किनभने ठूलो एम भनेकै मैग्नेटिक मोमेन्ट हो मैग्नेटिक लेंथ इंटू पोल स्ट्रेंथ मैग्नेटिक लेंथ पनि दिए यहाँ साइड में निकाल दिने टू एल को भेल्यू 0.1 हो आ कैपिटल एम को भेल्यू कति त 10 आ 0.1 इंटू 10 कति हुन्छ 1 हुन्छ 1 एम स्क्वायर तो एम को कैपिटल एम को भेल्यू आयो। अब यहाँ हेर न यो सानो एल को भेल्यू छैन नि त डी को भेल्यू छ डी को भेल्यू छ कैपिटल एम को भेल्यू पनि आयो तर स्मल एल छैन स्मल एल यसरी निकाल्ने हो हेर है 2L को भेल्यू जब 0.1 मीटर दिएको छ भने 2L को भेल्यू 0.1 मीटर छ भने L को भेल्यू कति 0.1 डिवाइडेड 2 कति आयो 0.05 मीटर हो यो आए 0.05। अब यहाँ सब भेल्यू हाल दो 4π × 10⁻⁷ है डिवाइड बाय कति त 4π अब इंटू 2 आ कैपिटल एम को भेल्यू कति 1 आ कैपिटल डी को भेल्यू कति 0.15 है अनि होल को डिवाइडेड कति त डी को भेल्यू अब म यसरी गर्छु है यसरी ठूलो ब्राकेट दिऊ डी को भेल्यू 0.15 को होल स्क्वायर माइनस 0.05 को होल स्क्वायर छुट्टा छुट्टै अनि पूरै को पनि होल स्क्वायर गर्नु पर्यो यसरी हेर त अब यो निकाल यो तिम्रो काम हो निकाल्ने सबै का यो कट्यो 10⁻⁷ अनि इन्टु 0.15 × 2 त यो कति भयो त 0.3 भयो इन्टु 0.3 डिवाइडेड अब 0.15 स्क्वायर गर्दाखेरि कति आउँछ कुनि 0.25 ठीक छ माइनस मै 0.05 लाई स्क्वायर गर न यसको 0.05 को टू पॉइंट फाइव इंटू टेन टू द पावर माइनस थ्री
अनि यसको फेरि होल स्क्वायर यो घटाओ घटाएर स्क्वायर गर ल स्टेप बाय स्टेप गर्दै जाऊ है कन्फ्युज हुँदैन अब यो 0.3 इन्टु 10 टु द पावर माइनस 7 भनेकै के हो त 3 इन्टु 10 टु द पावर माइनस 8 लेख्दिन्छु म है यो मल्टिप्लाई गर्दा यति नै आउँछ होला अनि अब यो डिफरेंस गरेर स्क्वायर गरेर भन कति आयो यो 0.0225 माइनस 2.5 10 टु द पावर माइनस 3 गर डिफरेंस गर कति आयो जेरो पॉइंट जेरो टू आए सर अनि यो स्क्वायर गरेर कि डिफरेंस मात्रै गरेको डिफरेंस मात्र गरेको छ अच्छा ल ठिकै छ 0. कति 0.2 हजुर सर यसको चाहिँ स्क्वायर हैन लु यसको स्क्वायर गर अब निकाल अब यो माथि 3 इन्टु 10 टु द पावर माइनस 8 डिवाइड यसको स्क्वायर गर्दौ न आइहाल्छ B equal to sir total answer 7.5 into 10 to the power minus 5 sir 7.5 into 10 to the power minus 5 5 sir yes la aruko khai aru निकाल्दैछु सर एकछिन निकाल निकाल यो कति आउँछ यस्तो झन्झटिलो छ भने स्टेप बाई स्टेप गर्दै जाने बुझ्यो नि यो एकैचोटि क्यालकुलेट नगर इजी क्ला कति 7.5 इन्टु 10 टु द पावर माइनस 5 ठिक छ त्यति नै छ ल ठिक छ हजुर सर ल ला न्यूट्रल पॉइंट न्यूट्रल पॉइंट भनेको तिमीहरूले के बुझ यहाँ मैले एक लाइन डेफिनेसन पनि लेखेको छु द पॉइंट अथवा द पोजिशन द पॉइंट अर द पोजिशन वेयर द मैग्नेटिक फील्ड इंटेंसिटी ड्यू टू वायर मैग्नेट कैंसिल आउट बाय द अर्थ मैग्नेटिक फील्ड जस्तै यसको मिनिङ के हो जहाँनिर अर्थको म्याग्नेटिक म्याग्नेटिक फिल्डको म्याग्निच्युड छ भेल्यु छ र अप्लाइड बार म्याग्नेटको म्याग्नेटिक फिल्ड त्यति नै भयो भने त्यो के हुन्छ क्यान्सिल गर्छ एकअर्कालाई र क्यान्सिल गर्यो भने त्यहाँ म्याग्नेटिक फिल्डको इफेक्ट देखिँदैन अस्ति मैले भनेको थिएँ नि त्यो के अरे अमेरिका नजिकै एउटा बर्मुन्डा भन्ने ठाउँ छ त्यो ठाउँमा कहिले काहीँ प्लेन मिसिङ गर्छ र त्यो रिसर्चको कुरो छ त्यो अहिलेसम्म पो त्यो क्लियर भएको छैन किन त्यहाँ प्लेनहरू मिसिङ हुन्छ जहाजहरू मिसिङ हुन्छ पानी जहाजहरू त्यहाँ मिसिङ हुन्छ त्यहाँ पुग्ने बित्तिकै त्यही भएर त्यहाँ नपुगेर घुमाएर धेरै टर्निङको बाटो लैजान्छ त्यो प्लेन र इनकेस यदि मिस्टेकली त्यो बाटोमा पऱ्यो भने त्यहाँ चाहिँ मिसिङ हुन्छ मिसिङ हुने कारण अहिलेसम्म थाहा भएको छैन तर एउटा यो पनि कजेज हुनसक्छ त्यहाँनिर म्याग प्लेनमा प्लेनको जुन म्याग्नेटिक कम्पास निडल हो त्यो चाहिँ काम गर्न छोड्छ अब भनौँ न त्यो त म्याग्नेटिक कम्पास निडलको अनुसार त्यो प्लेन मुभ गर्ने हो अनि त्यो म्याग्नेटिक काम गर्न निडल नै काम गर्न छोडिदियो भने अब त्यो प्लेन कता जाने त
त्यो त्यहीँ घुमाउँछ, टर्न गराउँछ, होइन? उसले त पर्टिकुलर डिरेक्सन थाहै भएन, अनि त्यही भएर त्यो टर्न गर्दै गर्दै फ्युँसिदिन्छ, त्यसपछि समुद्रमा खस्छ। त्यहाँ त जमिन होइन, समुद्रै समुद्र हो। त्यसैले त्यो पनि एउटा कारण हुनसक्छ है। म्याग्नेटिक फिल्ड भनेको अर्थको म्याग्नेटिक फिल्ड र बार म्याग्नेटको म्याग्नेटिक फिल्डको म्याग्नेट्युड इक्वल भइदियो भने देयर इज नो एनी पर्टिकुलर डिरेक्सन सोन बाई द म्याग्नेट म्याग्नेटिक निडल, त्यसैलाई न्युट्रल पोइन्ट भन्छु। र यो न्युट्रल पोइन्ट भनेको, यो न्युट्रल पोइन्ट तिमीहरूलाई सुन्ने बित्तिकै, न्युट्रल पोइन्ट भन्ने बित्तिकै दिमागमा के राख, न्युट्रल पोइन्ट भनेको यो बी भनेको, बी भनेको के को म्याग्नेटिक फिल्ड हो? म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड अफ बार म्याग्नेट, कुरो बुझिरहेछ नि? बार म्याग्नेटको म्याग्नेटिक फिल्ड अफ बार म्याग्नेट। अनि एच भनेको के हो? यो एच भनेको अर्थ म्याग्नेटिक फिल्ड, के रे? अर्थ म्याग्नेटिक फिल्ड। र यो बी र अर्थको म्याग्नेटिक फिल्ड, यो अर्थको म्याग्नेटिक फिल्ड, यो बी भनेको बारको म्याग्नेटिक फिल्ड अथवा गिभेन म्याग्नेटको म्याग्नेटिक फिल्ड, दुइटै के हुन्छ त? इक्वल हुन्छ। हेर त, बी इक्वल टु एच लेखेको छ, र यसको भेल्यु एक्सपेरिमेन्टली फाइन्ड आउट भइसकेको छ, किनभने अर्थको म्याग्नेटिक फिल्ड हामीलाई थाहा छ, जे 34 × 10⁻⁶ टेस्ला, अथवा अथवा एच इक्वल टु सिजिएसमा, यो एसआई सिस्टममा हो, यो कुरो बुझ्यो नि? यो एसआईमा। अनि यो 0.34 ओआरइएसटिडी ओरेस्टेड ओरेस्टेड, यो सिजिएसमा हो, सिजिएस युनिट, सिजिएस युनिट। अब तिमीलाई न्युमेरिकल 0.मा 0.34 0.00 भयो त, यहाँ 0.34 हो यो मात्रै, 0.34 0.34 ओरेस्टेड, र यो सिजिएस युनिट हो। एसआई सिस्टममा 34 × 10⁻⁶ टेस्ला, र सिजिएसमा एच इक्वल टु 0.34 ओरेस्टेड। त्यसैले न्युट्रल पोइन्ट भन्ने बित्तिकै बीको ठाउँमा हामीले एचको भेल्यु हाल्छौँ, तिम्रो दिमागमा राख यो। न्युट्रल पोइन्टको वर्ड आउने बित्तिकै, न्युट्रल पोइन्ट भन्ने वर्ड देख्ने बित्तिकै तिमीले म्याग्नेटिक फिल्ड इन्टेन्सिटी बीको सट्टा के युज गर्ने? एच युज गर्ने। र एचको भेल्यु सिजिएसमा कति हुन्छ? 0.34। एसआईमा कति हुन्छ? 34 × 10⁻⁶ टेस्ला, बुझ्यो? त एसआई सिस्टममा सोल्भ गर्ने हो कि सिजिएसमा? त्यो न्युमेरिकलको नेचर हेरेर, सबै भेल्यु सिजिएसमा छ भने सिजिएसमै गर्ने, अब एउटा एसआईमा छ एउटा सिजिएसमा छ भने चेन्ज गर्ने हो है, एसआईमा चेन्ज गर्ने हो, बुझ्यो? यो बुझ्यो कि बुझेन? छिटो भन। एसआई सिस्टममा यो 34 × यो याद गर, पछि फेरि न्युमेरिकलमा यो युज गर्नुपर्छ, बुझ्यो नि? जस्तै भन यो भनिदिनु फेरि एकचोटि, यो न्युट्रल पोइन्ट भनेको यो कन्डिसन हो, बी इक्वल टु एच। अब यहाँ म फर्मुला लेख्छु, इक्वेटोरियलको फर्मुला भन त, म्यु नट बाई 4π क्यापिटल एम बाई डी स्क्वायर प्लस 3/2 होइन? अब 4 न्युट्रल पोइन्ट भन्यो भने के भन्ने? यो फर्मुला कसरी लेख्ने? छिटो भन, न्युट्रल पोइन्ट भन्यो भने यो फर्मुलालाई कसरी लेख्ने? एच इक्वल टु बीको ठाउँमा के लेख्ने? एच म्यु नट बाई 4π
मैले यही भन्न खोजेको हो, क्यापिटल एम बाई डी स्क्वायर प्लस एल स्क्वायर को 3/2। बुझिरहेछ कि छैन? न्यूट्रल पॉइंट भन्यो भने यो फर्मुला यूज करने, न्यूट्रल पॉइंट भन्यो छैन भने इक्विटोरियल में यह फर्मुला यूज करने। न्यूमेरिकल को लगी हाई, न्यूमेरिकल को यह जांच में सोद्देन, सोधे भने डिफिनिशन व्हाट डू यू मीन बाय न्यूट्रल पॉइंट भनेर सोध्ला, व्हाट इज न्यूट्रल पॉइंट अथवा डिफाइन न्यूट्रल पॉइंट भनेर सोध्ला है। तर कंडीशन सो जांच में आउँदैन, कंडीशन न्यूमेरिकल को लगी तिमीहरुले बुझने हो, जानने हो। तो अब बी इक्वल टू यो फर्मुला इक्विटोरियल में तिमीहरु पढ़ी सक्यो। अब न्यूट्रल पॉइंट भने वर्ड दिएको छ भने हामीले बी को सट्टा के यूज करने, एच यूज करने। एच को भेल्यू यहाँ दिएकै छ, 34 × 10⁻⁶ टेस्ला। अब एक्जीएल को भन त, एक्जीएल में सर त्यो बी दिए नि, एच दिए नि, यो 34 × 10⁻⁶ त्यो पॉइंट एउटै हो। अब तिमी यहाँ हेर, न्यूट्रल पॉइंट भने वर्ड छ भने न्यूमेरिकल में, न्यूमेरिकल जांच में दी रहा र न्यूट्रल पॉइंट भने छ भने तिमीले बी को बी त लेख, लेख्नलाई केही छैन, तर बी को भेल्यू कति युज गर्ने, 34 × 10⁻⁶ एसआई सिस्टम में। सीजीएस में कति युज गर्ने, सीजीएस यदि सोल्व गर्ने हो भने 0.34, कति 0.34। त्यसैगरी अब 4xgl को लागि भन त, xgl को फर्मुला हामीसँग के छ, एक्जीएल को फर्मुला तो यह हो नि, बी इक्वल टू म्यू नट बाई 4π, ठीक है, 4π टू एम डी डिवाइडेड बाई डी स्क्वायर माइनस एल स्क्वायर को। अब फिर एट न्यूट्रल पॉइंट भो फर्मुला कसरी लेखने भन त, अब कसरी लेख्ने, यसको यो एक्जेल को फर्मुला यो हो नि, हो यसलाई न्यूट्रल पॉइंट भने वर्ड राखिदियो भने अब यो फर्मुला कसरी चेन्ज गरेर लेख्ने भन, म्यु नट बाय 4 नै हुन्छ हैन। अ त बी को ठाउँमा कति लेख्ने, बी को ठाउँमा 34 × 10⁻⁶। हाँ, तो एच है, एच लेखे हो, एच भन अथवा 34 × 10⁻⁶। अब बाकी कपी कर दिने, बुझे है ना? भाई हो, अब ये बुझने तो होनी, यो इक्विटोरियल को कंडीशन बी को ठा में एच लेख दिने है, एक्जीएल को कंडीशन बी को ठा में एच लेख दिने। तर फर्मुला तो हमें बिर्सिनु भएन नि, फर्मुला तो याद राख्ने हो, फर्मुला बिर्स्यो भने त भइगयो नि। अगाडि बढौ सर, ल यो पढ त, के लेखेको छ, देखियो, what we have magnetic field intensity due to bar magnet on axial line, yahi hai na sir, a neutral point bhaye bhane ke garne, b ko satta h, b ko satta h, ab bujhyo।